यो दृश्य हो जिल्ला प्रशासन कार्यालय महोत्तरीको। दिनहुँ औसत 20 वटा वंशजको नागरिकता, फाटफुट अङ्गकृत नागरिकताको प्रमाणपत्र 5 र 7 प्रतिलिपि कार्यालयले वितरण गर्दै आएको छ। सम्पूर्ण कागजात सहित आएका सेवाग्राहीलाई बढीमा 1 घण्टाभित्र नागरिकता वितरण हुने गरेको छ। कार्यालयले वैशाख 25 गतेसम्म 328 जना महिलालाई वंशज, 68 जना महिलालाई वैवाहिक अङ्गकृत र 393 जना पुरुषलाई वंशजको आधारमा नागरिकताको प्रमाणपत्र वितरण गरेको छ। स्थानीय समाजमा सम्पूर्ण आर्थिक कारोबार र बाह्य व्यवहार पुरुषले गर्ने भएपछि जरुरी नपरेसम्म महिलाले नागरिकता बनाउने नगरेको महोत्तरीका प्रमुख जिल्ला अधिकारी उमेश कुमार ढकालले बताए। भत्ता दिने व्यवस्था ल्याएको छ होइन, त्यसले कारण त्यो पनि एउटा कारण रहेछ। अर्को कुरा, विशेष गरेर श्रीमानहरू विदेशमा हुने, अब अहिले चाहिँ श्रीमतीहरूको नागरिकता बन्ने कुराहरू पनि छ, त्यो पनि कारण एउटा कारण छ होइन। र कुनै विशेष कारण भन्दा पनि अब अहिले महिला को एउटा चाहिँ सबलीकरणको कुरा अथवा महिलालाई सशक्त गर्ने कुराकरण गर्ने कुराहरूले पनि यसले सशक्तिकरणको सवालमा पनि यी कुराहरू महत्त्वपूर्ण हुन्छ। अन्त जग्गा जमिनमा पनि महिलाहरूको नाममा राख्ने जुन एउटा छ नि है, त्यसले गर्दा चाहिँ यो पनि एउटा कारण हो। नागरिकता नहुँदा उच्च शिक्षा तथा सामान्य रोजगारी गर्न समेत समस्या हुने गरेकाले महिलाले नागरिकता बनाउनमा जागरुकता देखाउन थालेका छन्। पछिल्लो समय महिलाहरू नागरिकता लिन आउनेको भिड बढेको छ। अरू बेला दिनहुँ औसत 20 वंशज र सबै खाली 10 अङ्गकृत मात्रै बन्ने गरेको छ। कार्यालयले प्रमाण पुगेकै दिन महिलालाई विशेष प्राथमिकता राखी सोही दिन वंशजको नागरिकता प्रदान गर्ने गरेको छ। कमलेश मण्डल, महोत्तरी।